श्री मङ्गलमूर्तये नमः, श्री रामचन्द्र चरण कमलेभ्यो नमः। गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं, गणेशे नत्रातं नमैह गणेशाय महते। गणेशान्नास्त्वन्य त्रिजगति गणेशस्य महिमा, गणेशे मच्चित्तं निवसतु गणेशत्वमव माम्। आदरणीय श्रोता नमस्कार। आज मिति 2074 साल आषाढ 24 गते शनिबार, सन् 2017 जुन 25 तारिख, नेपाल सम्मत 1137, साधारण नामको सम्वत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, तदनुसार आषाढ शुक्ल पक्ष चतुर्दशी तिथि, प्रातः 7:16 पश्चात पूर्णिमा तिथि, मूल नक्षत्र दिउँसो 2:42 उपरान्त पूर्वाषाढा नक्षत्र, धनु राशिका चन्द्रमा। आज ताप्लेजुङमा प्रातः 5:06 सूर्योदय भएर सन्ध्या 6:51 सूर्यास्त हुनेछन्। आज पूर्णिमा व्रतको दिन। श्रोता, यो जानकारी पश्चात अब आरम्भ गरौँ आजको राशिफल। मेष राशिका श्रोता, समय तपाईँका पक्षमा प्राप्त भएको छ। मिष्ठान्न भोजन प्राप्त गर्ने अनुकूल बेला प्राप्त होला। राजनीतिक विषयमा तपाईँले सोचे जस्तै सफलता पाइने योग बनेको छ। माता पिताबाट सुखानुभूति प्राप्त हुने योग बनेको छ। बौद्धिक रमाइलो र ज्ञानवर्धक यात्रा गर्न पाइएला। विद्यामा तपाईँले सोचे जस्तै सफलता पाइएला। भूमिका क्षेत्रमा भने केही वाद विवादहरू नआउलान् भन्न सकिने अवस्था छैन। धार्मिक क्षेत्रमा तपाईँको चित्त तानिने योग बनेको छ। समय त्यति सजिलो छैन वृष राशिका श्रोता। अचानक साथीभाइ र आफन्तका बीचमा वाद विवाद बढेर जाने योग बनेको छ। सतर्क भएर समस्त कार्यहरू सम्पादन गर्नुपर्ने बेला आएको छ। विद्याका क्षेत्रमा भने तपाईँले सोचे जस्तै सफलता पाइने योग बनेको छ। धार्मिक क्षेत्रमा केही वाद विवाद बढे पनि राजनीतिक क्षेत्रमा राम्रो सफलता पाइएला। प्राविधिक क्षेत्रका विद्यामा विशेष राम्रो सफलता पाइएला। नयाँ कार्यक्षेत्रबाट धन सम्पत्ति कमाउने योग बनेको छ। मिथुन राशि, मान सम्मान इज्जत पद प्रतिष्ठा पाइनेछ। मिथुन राशिका श्रोता, मिष्ठान्न भोजन खान पाइनेछ। प्रेममा भने जस्तै सफलता पाइनेछ। यात्रामा केही कठिनाइको सामना गर्नुपर्नेछ। विद्यामा विशेष गरी धार्मिक क्षेत्रका विद्यामा राम्रो सफलता पाइनेछ। आयभन्दा व्यय ज्यादा नहोला भन्न सकिने अवस्था भने छैन। कर्कट राशि, साथीभाइ र दाजुभाइलाई सहयोग गर्न पाइएला। कर्कट राशिका श्रोता, यसरी सहयोग गर्न पाउँदा मनमा सुखानुभूति प्राप्त हुने योग बनेको छ। प्राविधिक क्षेत्रका विषयमा खुब राम्रो सफलता पाइएला। नयाँ कार्यक्षेत्रबाट आय आर्जन गर्न पाइएला। कुटुम्बबाट तपाईँले सोचे जस्तै सहयोग पाइने योग बनेको छ। विवाह सम्बन्धी प्रसङ्ग चल्ला। सिंह राशि, मिष्ठान्न भोजनको अवसर प्राप्त हुनेछ। सिंह राशिका श्रोता, विद्यामा तपाईँले सोचे जस्तै सफलता पाइनेछ। शत्रु परास्त होलान्। आर्थिक विषयमा खुब राम्रो सफलता पाइएला। पति पत्नी अथवा प्रेमी प्रेमिकाका बीचमा रमाइला वार्तालापहरू चल्लान्। धार्मिक अथवा सामाजिक कार्यक्षेत्रमा अचानक केही वाद विवाद आउने योग बनेको छ। नयाँ साथीहरू थपिँदै जालान्। कन्या राशि, शरीरमा स्फूर्ति प्राप्त होला कन्या राशिका श्रोता। परन्तु आर्थिक बचत राम्ररी गर्न नसक्दा मनमा कष्ट हुने योग बनेको छ। फेरि पनि कमाई गर्ने क्षेत्र भने तपाईँको कमजोर छैन। प्रेममा केही वाद विवादको सामना गर्नुपर्ने योग बनेको छ। माता पिताका स्वास्थ्यमा बाधा पुग्ला। नयाँ कर्म क्षेत्रमा प्रवेश गर्न पाइएला। तुला राशि, धन सम्पत्तिमा कसैले आँखा लगाउने प्रबल योग बनेको छ। तुला राशिका श्रोता, संयमित भएर धन सम्पत्तिको सुरक्षा गर्नुपर्ने बेला आएको छ। माताका विषयमा स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विद्या तथा सन्तानका क्षेत्रबाट पनि खुब राम्रो सफलता पाइएला। यात्रामा केही कठिनाई आउने योग बनेको छ। परन्तु यात्रा रमाइलो र ज्ञानवर्धक रहला। वृश्चिक राशि, अचानकमा आउने चिन्ताले टाउको दुख्ला। वृश्चिक राशिका श्रोता, कतै टाढाको यात्रामा जान पाइएला। यात्रामा केही कठिनाई आए पनि यात्रा अविस्मरणीय रहनेछ। दाजुभाइ र दिदीबहिनीका बिचमा महत्त्वपूर्ण विषयमा छलफल चल्ने योग बनेको छ। हतियारबाट बच्नुपर्ने बेला आएको छ। धार्मिक कार्यक्षेत्रमा तपाईँको चित्त तानिएला। तपाईँले गरेका कामको प्रशंसा हुने योग बनेको छ। पुराना कामका अनुभूतिबाट नयाँ कामको थालनी गर्नुपर्ने बेला आएको छ।
पति पत्नीका बिचमा सामान्य पति पत्नीका बीचमा सामान्य वाद विवाद बढे पनि परिणाम भने सन्तोषजनक पाउँदा तपाईँलाई सन्तुष्टि प्राप्त होला। नयाँ कार्यक्षेत्रमा प्रवेश गर्न पाइएला। वैदेशिक रोजगारीको अनुकूलता बनेको छ। मकर राशि। समयसँग जुध्न सतर्क रहनुपर्ने बेला आएको छ। मकर राशिका श्रोता, साथीभाइहरूबाट वा धोका पाइने प्रबल योग बनेको छ। वाद विवाद नहोस् भन्नका निम्ति संयमित भएर बोल्नुपर्ने बेला आएको छ। कुटुम्बबाट भने तपाईँले सोचे जस्तै सहयोग पाइने योग बनेको छ। पितामाता तथा गुरुजनको आशीर्वाद लिएर कार्यक्षेत्रमा उत्रनु भयो भने सफलता पाउन सजिलो पर्ला। विद्याका क्षेत्रमा विशेष गरी प्राविधिक क्षेत्रका विद्यामा भने खुब राम्रो सफलता पाइएला। कुम्भ राशि। आर्थिक विषयमा तपाईँले सोचे जस्तै सफलता पाइनेछ। कुम्भ राशिका श्रोता, पिता माताका विषयमा सुन्दर समाचार सुन्न पाइनेछ। विद्याका क्षेत्रमा विभिन्न बाधाका बीचमा पनि तपाईँको सफलतालाई देखेर सर्वत्र चर्चा परिचर्चा चल्ला। शत्रुले भने अचानक लोभ देखाएर तपाईँको मूल कार्यमा हानि पुर्याउने योग बनेको छ। फेरि पनि त्यसलाई तपाईँले सजिलै गरी परास्त गर्न सक्नुहुनेछ। यात्रामा रमाइलो अनुभूति प्राप्त होला। मीन राशि। मीन राशिका श्रोता, दशमस्थ चन्द्रमा तपाईँका पक्षमा प्राप्त भएका छन्। दशमे मान सम्मानम, मान सम्मानको उचाइ थपिँदै जाने योग बनेको छ। साङ्गीतिक क्षेत्रमा खुब राम्रो सफलता पाइनेछ। प्रेममा भने जस्तै सफलता पाइनेछ। दुर्गम स्थानबाट सम्पत्ति आय आर्जन गर्ने अनुकूलता बन्नेछ। खर्चको मात्रा पनि थपिएर जाला, परन्तु गलत कर्ममा खर्च हुने छैन। हामीले 12 राशिफल प्रस्तुत गरिसकेका छौँ श्रोता। यद्यपि राशिफल सबैका निम्ति एक समान भावले अर्थात् औसत भावले व्यक्त गर्ने गरिन्छ, परन्तु प्रत्येक मानिसका आफ्ना आफ्ना प्रारब्ध, जन्मसमय र भूगोलका भिन्नताका कारण एकै राशिका अनेक व्यक्तिका बीचमा राशिफलमा न्यूनाधिकता हुन पनि सक्छ। अतः तपाईँका विशेष परिस्थितिहरूमा केवल राशिफल सुनेर मात्र नभएर तपाईँले विश्वास गरेको ज्योतिषीलाई समेत सोधेर आफ्नो समस्याको सही समाधान प्राप्त गर्ने कोसिस गर्नुहोला। आज तपाईँलाई सबैका प्रति हित हुने कार्य गर्ने अनुकूलता प्राप्त हुन सकोस् र आजका तपाईँका समस्त कार्यहरू सफलताका उचाइमा प्राप्त हुन सकुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः, सुशान्तिर्भवतु, सर्वार्थ शान्तिर्भवतु।